हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ है। र आज चाहिँ हामी 39th क्लासमा छौँ है। र 39th क्लासमा छौँ। आज हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ, जसको नाम चाहिँ के छ, ट्याक्सेसन। ल, आज हामी ट्याक्सेसन सुरु गर्छौँ है। ट्याक्सेसनमा चाहिँ अब तपाईँहरूले यसमा पढ्नुपर्ने भनेको चाहिँ करको बारेमा हो है। कर भनेको चाहिँ अब ट्याक्स, कर बुझिहाल्नुहुन्छ। बुझ्नु हुँदैन भने नि म बुझाउँछु। कर भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले हामी कुनै पनि ठाउँमा बस्छौँ नि, सरकारमा यो कर भनेको अब अहिले चाहिँ हामीले सरकारको मतलब राज्यको लागि तिर्ने भन्ने बारेमा बुझ्छौँ। तर कर भनेको हामीले खासमा चाहिँ जेमा पनि तिरेको हुन सक्छौँ के। जस्तै म एउटा कतै रुम लिएर बस्छु, कुनै सिटीमा, जस्तै म विराटनगरमा रुम लिएर बस्छु, विराटनगरमा होइन। म कसैको घरमा गएर रुम लिएर बसेको छु नि त। अब मैले त्यो घरबेटीलाई पैसा तिर्नुपर्छ बसे बापत। मैले उसको घर जुन बनाएको छ, उसले बनाएको घरको फेसिलिटीहरू युज गरे बापत मैले चाहिँ के गर्नु पर्यो त, त्यहाँनिर सर्टेन अमाउन्ट तिर्नु पर्यो। मलाई तिमीले यति यति फेसिलिटी दियौ, त्यसको लागि धन्यवाद भन्दै मैले उसलाई कर तिर्नुपर्छ है। कर त्यो घर भाडा भनेको कर जस्तै हो कि। अनि त्यही हामीले उठाएको घर भाडाले उसले के गर्छ, आफ्नो घरहरूमा अब कहिले बिजुली बत्तीको पैसा तिर्छ उसले, कहिले आफ्नो अब घरको रिनोभेसन गर्छ है। अब घरतिर यो बाल्कनीको यो हुन्छ नि, यो के भन्छ यसलाई, यो बार्स यो हुन्छ नि, यो चाहिँ भत्कियो रे। यो भत्कियो भने हामीले तिरेको पैसाले उसले मिलाउँछ, आफ्नै पैसाले पनि मिलाउला, जे होस्। हामीले भन्न चाहिँ अब रिनोभेसन गर्छ भन्ने कुरा त हो नि होइन। अनि हामीलाई चाहिँ उसले अब यस्तो सर्भिसहरू उसले सर्भिस प्रोभाइड गर्ने भयो। हामीले चाहिँ तिमीले मलाई सर्भिस दियौ, त्यो दिए बापत तिमीलाई चाहिँ यो लौ भनेर हामीले पैसा दिइन्छ। हो, यही कन्सेप्ट हो हामीले एउटा सरकारलाई तिर्ने कर पनि। सरकारलाई तिर्ने कर भनेको अब सरकारले हामीले हेर्नुहोस् न, हामी सानो भएदेखि अहिले 9 क्लासमा पुग्ने बेलासम्म हामीलाई सरकारले के दियो त हुन्छ। अब कोहीले चाहिँ के भन्दा केही छैन, यो हावा हो, यो केही दिएको छैन भन्ने कुरा पनि आउँछ। तर त्यस्तो हुँदैन के। तपाईँलाई आफ्नो घरको अगाडि बाटो ल्याइदिएको छ, त्यो हिँड्ने बाटो ल्याएको छ, त्यो के हो, सरकारले गरेको हो। तपाईँ जन्मेर 9 महिना पुग्ने बेलासम्म तपाईँलाई खोप मात्रै लगायो, त्यो सरकारले गरेको कुरा हो। तपाईँलाई यताउता अब हुन्छ नि, स्कुल नै सेटअप गर्न दियो भनौँ न, तपाईँ पढ्ने स्कुल नै पनि सरकारको ठाउँमा बनेको छ, सरकारले बनाउन दिएको छ र बनेको छ। सरकारले यो स्कुल हटा भनौँ भने हटाउनै पर्छ है। यसरी हामीलाई चाहिँ सबै कुरा हाम्रो राज्यले दिएको हुन्छ। राज्यले नै दिएको फेसिलिटी हो क्या सबै, नपुग्ने केही पनि छैन, चलाउन नजानेर मात्रै हो। हामीलाई सबै कुरा दिएको हुन्छ है, राज्यले दिएको हुन्छ। अनि त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, राज्यलाई तपाईँले मलाई यो कुरा दिनुभयो, यो फेसिलिटी दिनुभयो, तपाईँले मलाई यो फेसिलिटी दिएको आधारमा मैले तपाईँलाई यति तिर्छु, यति भनेर आफैले तिर्ने त होइन। यो चाहिँ खासमा चाहिँ अब हाम्रो बजेट भाषणहरू हुन्छ, यताउता हुन्छ, त्यसमा चाहिँ कर डिफाइन गरिएको हुन्छ के। यो चिजको लागि यो कर, यसको लागि यति ट्याक्स, यसको लागि यति ट्याक्स, तिमीले यो गर्दैछौ भने यति % मलाई ल्याऊ, यो गर्दैछौ भने यति % मलाई ल्याऊ भनेर हामीलाई चाहिँ राज्य कोषमा चाहिँ पैसा दिनुपर्ने हुन्छ। राज्यको ढुकुटीमा हामीले पैसा दिनुपर्ने हुन्छ। त्यसैलाई हामीले कर भनिन्छ है, त्यहीलाई कर भनिन्छ। अब बाहिरबाट सामान ल्याउनु पर्यो, बाहिर कुनै देशबाट तिमीले भित्र ल्याउनु पर्यो, हाम्रो कन्ट्रीमा ल्याउनु पर्यो। बाहिरबाट हाम्रो कन्ट्रीमा सामान ल्याउँदा मैले अब बाहिरबाट सामान ल्याउँदैछु, मैले आफ्नो यहाँ देशमा ल्याएँ, मैले यो सामान बाहिरबाट ल्याएको सामान मैले मेरो देशमा चलाउन पाऊँ भनेर चाहिँ हामीले पैसा दिनुपर्छ के, कर तिर्नुपर्छ। हो, त्यो पनि एउटा कर नै भयो। जेमा पनि कर हुन्छ। तपाईँले एउटा रिचार्ज कार्डमा पनि तलपट्टि इन्क्लुसिभ अल ट्याक्सेस भनेर लेखेको देख्नुहुन्छ होला नि, त्यहाँ पनि ट्याक्स हुन्छ है। अब जस्तै तपाईँले 100 को रिचार्ज गर्दा 98 कति काट्छ, 49.02 र 98.4 कि यस्तै कति हुन्छ जस्तो लाग्छ मलाई। 98 कति पो हुन्छ, जस 49.02 चाहिँ हुन्छ है। 50 को रिचार्ज गर्दा यति मात्रै आउँछ, र यो गर्दाखेरि 98 कति पो आउँथ्यो, 98 खै कति आउँथ्यो, जस अलिकति घटेर आउँछ, काटेर आउँछ है।
500 को रिचार्ज गर्दाखेरि 490 मात्रै आउँछ है, 490 मात्रै आउँछ 500 को रिचार्ज गर्दाखेरि। यो भनेको पनि खासमा त हामीले त 500 रुपियाँ दिएको हो नि त, तर 10 रुपियाँ ट्याक्स काटेको हुन्छ कि, यसरी ट्याक्स काटेर लिएको हुन्छ। इभन तपाईँ सिनेमा हेर्न जानुभयो भने पनि सिनेमामा पनि तपाईँले यदि सिनेमाको त्यो टिकटलाई राम्रोसँग हेर्नुहुन्छ भने तलपट्टि ट्याक्स काटेको हुन्छ, कर काटेको हुन्छ हामीलाई, यति रुपियाँ चाहिँ तपाईँले हेरे बापत कर तिर्नुभयो भन्ने हुन्छ। जे सामान किन्दाखेरि पनि कर चाहिँ यताउता गरिएकै हुन्छ, तिर्नै पर्छ, त्यो चाहिँ त्यो छुट्दैन है। यसरी चाहिँ हामीले करहरू तिर्ने गरिन्छ। अब कर तिर्ने पनि 2-3वटा तरिका हुन्छ, दुईवटा भनौँ, अब स्पेसल्ली 2टा टाइप्स छ हाम्रो कर तिर्नेको। एउटालाई चाहिँ हामीले के भन्छौँ, डिरेक्ट ट्याक्स भन्छौँ, र अर्को भनेको हाम्रो इन्डिरेक्ट ट्याक्स हुन्छ है। डिरेक्ट र इन्डिरेक्ट। डिरेक्ट भनेको हामी स्वयंले पे गर्ने, आफैले नै लगेर मैले यो गरेँ, मैले यो गरे बापत यी पैसा भनेर हातमा लगेर थम्याउने, यो भनेको डिरेक्ट भयो। र अर्को चाहिँ के हुन्छ भन्दा मैले यो गरेँ भन्ने हामीलाई थाहा हुँदैन के, मैले यो गरे बापत मैले कर तिरेँ भन्ने नै थाहा नभइकन कर तिरिसकिएको हुन्छ के, हो यस्तोलाई चाहिँ हामीले इन्डिरेक्ट भन्ने गरिन्छ। हुन त फेरि यस्तो हुन्छ, कुनै केसमा चाहिँ हामीलाई थाहा भएरै पनि हुन्छ है, त्यो थाहा नभइकन हुने भन्ने होइन। जे होस् हामीले कर कहिलेकाहीँ अननोइङली कहिलेकाहीँ नोइङली तिरिन्छ, यो भनेको चाहिँ इन्डिरेक्ट भयो। एक्जाम्पल दिन्छु, बुझ्नुहुन्छ त्यस पछाडि। जस्तै इन्कम ट्याक्स, मैले यो देशमा कमाए बापत मैले सरकारलाई केही तिर्नुपर्छ। हेर्नुहोस् है, अब यो ट्याक्सको कुरा चाहिँ एकदम बवाल चिज हो के। यो ट्याक्स को आधारमा नै हाम्रो लगभग यो अर्थतन्त्र इकोनोमी जुन हुन्छ देशको, यसलाई चाहिँ एकदम म्याटर गर्छ यो ट्याक्सले। जस्तै नेपालमा चाहिँ अलिकति कमै छ रेट है। यस्तै अलिकति डेभलप कन्ट्री जस्तै जर्मनीहरू, यिनीहरूमा चाहिँ एकदम हेभी ट्याक्स तिर्नुपर्ने हुन्छ के, हाई ट्याक्स के। त्यो त तपाईँले सोच्नै सक्नुहुन्न के, यत्रो कमायो यति तिर्ने भन्ने लाग्छ, तर त्यो गलत हुन्छ। के पनि हुन्छ भन्दाखेरि हामीले यो पहिला म कहाँ थिएँ, इन्डिरेक्टवाला कुरा सकाइहाल्छु है। इन्डिरेक्ट, अब यसमा चाहिँ इन्कम ट्याक्सहरू पर्छ, प्रपर्टी होइन, मैले कमाएको घर जग्गाको बापत, घर जग्गाहरू हुन्छ नि त मेरो यदि जग्गा छ भने मैले तिर्नुपर्छ के, तिर्नुपर्छ है, तिरो भन्छ, त्यो भनेको ट्याक्स नै हो, ट्याक्स तिर्नुपर्ने हुन्छ है। अरू यदि आफूले प्रफिट गरिन्छ, कतैबाट बोनसहरू यताउता त्यो प्रोजेक्टको प्रफिटहरू आउँछ, यस्तोको लागि पनि हामीले तिर्नुपर्ने हुन्छ। क्याजुअल गेन ट्याक्स है। जस्तै त्यो नेपाल आइडलमा जित्यो भने हुन्छ नि, नेपाल आइडलमा जित्दाखेरि सबै पैसा पाएन रे भन्ने सुनिन्छ नि, ट्याक्स काटेको हुन्छ क्या त्यसमा कहिलेकाहीँ। त्यो हुन्छ है, कौन बनेगा करोडपतिमा पैसा नपाउने भने जति ठ्याक्कै पैसा नपाउने, त्यो भनेको चाहिँ खासमा त्यहाँ कर काटिएको हुन्छ क्या, अलिकति ट्याक्स काटिएको हुन्छ है। अनि अर्को मैले गाडी किनेँ भने त्यसको लागि मैले कर तिर्नुपर्ने हुन्छ है, यो भयो। अब इन्डिरेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि भ्याट, जस्तै हामीले हरेक सामान, इभन एउटा सानो चाउचाउ किन्दाखेरि, चक्लेट किन्दाखेरि पनि तिरिन्छ यो चाहिँ है। भ्याट चाहिँ नेपालमा 13% भन्ने छ के अरे, त्यही चलिरहेको छ है। अनि त्यस पछाडि अरू अब भन्सारमा तिर्नुपर्नेहरू, भन्सारमा पनि तिरिन्छ क्या हामीले, भन्सारमा तिरेको। अब जस्तै सामान के भन्नुहुन्छ त, कोहीले चाहिँ यस्तो भन्नुहुन्छ नि, बोर्डरतिर गयो भने सस्तो पाउँछ, काठमाडौँ पोखरामा त महँगो पाउँछ भन्नुहुन्छ नि। बोर्डरतिर चाहिँ के हुन्छ भन्दाखेरि कोहीले चाहिँ बोर्डर उता पारी गएर भन्सार नकाटिकन ल्याएर बेच्ने काम गर्नुहुन्छ के, योले चाहिँ देशको अर्थतन्त्रलाई सिधै तल झार्छ, यो गलत काम हो है। यस्तो चाहिँ यो चाहिँ इलिगल काम हो, यो गरेको थाहा पाइएमा चाहिँ फेरि एकदमै नराम्रो परिणाम हुन्छ है। त्यही भएर त्यतातिर चाहिँ अलिकति सस्तो पाइने कारण त्यो हो है। ट्याक्स तिरेर ल्यायो भन्ने बित्तिकै त आफूले ल्याउने सामानभन्दा अलिकति बढी तिरेर ल्याउनु पर्ने भयो नि त ट्याक्स तिरेको केसमा त हो। त्यतिखेर चाहिँ के हुन्छ, त्यतिखेर चाहिँ हामीले अलिकति बढी तिर्नुपर्ने हुन्छ है, कर तिर्दाखेरि बढी तिरियो भन्ने कुरा हो। अब के छ भन्दाखेरि हाम्रो कति धेरै केसमा चाहिँ यो कर छल्ने चलन पनि छ के, कर नतिर्ने अलिकति फटाइ गर्ने पनि छ है। त्यो गलत हो है, तपाईँहरूले अहिले सिक्नुपर्छ है, यस्तो गर्नु हुँदैन। हजुरहरूको एउटा सोसियल ड्युटी, मोरल ड्युटी पनि हुन्छ है सरकारको लागि, त्यो चाहिँ आफूले फलो गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ है। अनि त्यस पछाडि अर्को अब सर्भिस ट्याक्सहरू हुन्छ होइन, आफ्नो कमाइको पैसाहरू दिनुपर्ने हुन्छ सरकारलाई, यति % चाहिँ भयो यो होइन भन्ने कुराहरू। यो भयो इन्डिरेक्ट ट्याक्सहरू है। मैले अघि के भन्दै थिएँ, एउटा अर्थतन्त्रको कुरा गरिरहेको थिएँ।
जर्मनी अथवा कुनै विकसित देशहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स एकदम हाई हुन्छ के। र त्यो ट्याक्स चाहिँ खासमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ जनतालाई नै अफर गरिएको हुन्छ के। जनताबाट लिएर जनतालाई नै अफर गरिन्छ। जस्तै कुनै कुनै कन्ट्रीहरूमा मेडिकल चार्ज लाग्दैन, मेडिकल चार्ज नै लाग्दैन, तर फेरि डक्टरले त्यहीँनिर चाहिँ सबैभन्दा धेरै कमाउँछ। मेडिकल चार्ज चाहिँ लाग्दैन, हस्पिटल गएर जचाएको पैसा लाग्दैन, तर त्यही ठाउँमा फेरि डक्टरलाई एकदमै बढी पे गरिन्छ। यो केस चाहिँ के हो भन्दाखेरि डक्टरले मेडिकलमा कोही पेसेन्टले पैसै नतिरिकन डक्टरले कसरी पैसा पाउँछ भन्ने कुरा पनि आउँछ। तर यो सबै चाहिँ खासमा उनीहरूले आफ्नो इकोनोमीमा मेन्टेन गरेको हुन्छ। यो त बवाल हुन्छ कि यो ट्याक्स भन्ने चिज चाहिँ नि। यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा प्रोस्परस लाइफ हुन्छ कि एउटा मान्छे को एउटा नेसनको मान्छेहरूको। तर यसको लागि सबैले साथ दिनुपर्छ होइन। कसैले ट्याक्स छल्ने, कसैले धेरै सामानलाई पनि थोरै बनाएर बेच्ने, कसैले भ्याट बिल आफै बनाएर दिने, कसैले भ्याट बिलै नदिने, सामान यतिकै पठाइदिने, ल बिल म आफै मिलाउँला नि भन्ने यस्तो यस्तो फटाइ काम गरौँ भने चाहिँ यो पुरै डुब्छ, यो बिग्रिन्छ क्या, देशै बिग्रिन्छ त्यस्तो भयो भने चाहिँ। त्यस्तो गर्नु हुँदैन है तपाईँहरूले चाहिँ। अलिकति सिभिक्स नलेज पनि चाहिन्छ है। ल यो भयो। अनि सरकारले चाहिँ खासमा हामीबाट उठाएको ट्याक्स चाहिँ हामीलाई नै दिएको हुन्छ है। यो राज्यको एउटा ढुकुटीमा गएर जम्मा हुन्छ अनि त्यो चाहिँ हामीलाई नै पछि फिर्ता दिन्छ। डिफ्रेन्ट मिन्सबाट दिन्छ। कहिलेकाहीँ अब बाटो बनाएर दिन्छ होइन। कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ होला गाउँघरतिरको स्कुलमा ठुल्ठुलो प्रोजेक्टहरू आउँछ सरकारबाट दिएको है। त्यो स्कुलहरूको प्रोजेक्ट पनि खासमा त्यही हामीलाई तिरेको कर, एजुकेसनल कर पनि लिएको हुन्छ क्या हामीलाई। त्यही कर चाहिँ उता गएर राज्यको कोषमा बस्छ। त्यही कोषको पैसा चाहिँ फेरि यता आएर हामीलाई नै हाम्रै सोसाइटीको स्कुलमा, कम्युनिटी स्कुलमा लगेर बनाएर अनि त्यहाँनिर चाहिँ प्रोजेक्टमा राखिन्छ। त्यसरी हामीले दिएको पैसा हामीले नै पाउँछौँ है। घुमिफिरी आउने हो के। पैसा त केही पनि होइन कि, त्यो यताउता घुम्ने चिज हो। तर सर्भिस भनेको चाहिँ हामीसँग आउँछ जोस्, यो कुरा बुझ्नु पऱ्यो है। अब हाम्रो ट्याक्सको चलन के छ भन्दाखेरि ट्याक्स, ल हामीले पढ्नुपर्ने ट्याक्सहरू है। ट्याक्स चाहिँ अनि अर्को के हुन्छ भन्दाखेरि हाम्रो अब जेनरली चाहिँ यहाँनिर हामीले एउटा फिस्कल इयर भन्ने हुन्छ है। तपाईँहरूले अकाउन्ट पढ्नेहरू चाहिँ मजाले बुझ्नुहुन्छ यो कुरा। फिस्कल इयर भनेको चाहिँ आर्थिक वर्ष भन्छ। आर्थिक वर्ष चाहिँ कहिले सुरु हुन्छ? 1 श्रावणमा सुरु हुन्छ। भनेको साउन पहिलो दिनबाट 1 वर्ष ठ्याक्कै काटेर घुमाएर निस्किँदाखेरि यो चाहिँ कतिमा? लास्ट अफ असाढ, असाढ मसान्तसम्म भन्छ नि। यतिकामा असाढ मसान्तसम्म गरिसक्नुपर्ने भन्छ नि। त्यो भनेको फिस्कल इयरभित्रमा यो गरिसक भनेको हो के फिस्कल इयर है। फिस्कल इयरभित्रमा त्यो एउटा केही प्रोजेक्ट आउँछ भने होइन, 1 वर्ष प्रोजेक्ट छ भने यतिभित्रमा त्यो जसरी भए पनि एकम्प्लिस गर्नु पर्यो, सकाउनै पर्छ है। यो फिस्कल इयरको कुरा भयो। अनि यसैभित्र चाहिँ तपाईँले यो 1 वर्षमा जति कमाउनुहुन्छ नि हो त्यसको पनि तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। हामीले अहिले जेनरली है कमाइकै कुराहरू, कमाइ र बेचबिखनको कुराहरूको बारेमा, ट्याक्सको बारेमा पढिन्छ होला सायद। हामीले चाहिँ त्यही पढेको हो है। हामीले चाहिँ अब यो ट्याक्सको बारेमा धेरै पढ्नु पर्थ्यो। त्यो आफ्नो कमाइको यति हिस्सा दिने होइन। अनि त्यो स्ल्याबहरूको कुरा पनि हुन्थ्यो। 1 जना मात्रै भयो भने यति तिर्नुपर्ने, बिहा भएको रहेछ भने यति तिर्नुपर्ने भन्ने पनि हुन्थ्यो। त्यो कुराहरू हामी पछि हेर्छौँ है, एक्जाम्पल आइसके पछाडि। अनि ल यो भयो जेनरल ट्याक्सको कुरा। अब केही एक्जाम्पल देखाउँछु म तपाईँहरूलाई, 1-2वटा, धेरै भन्दा पनि 1-2वटा एक्जाम्पल हेरौँ। अनि सेल्स ट्याक्सहरू पनि हुन्छ है। सेल्स ट्याक्समा चाहिँ हाम्रो के पर्छ? सेल्स ट्याक्समा चाहिँ हाम्रो भ्याट पर्छ। यसको बारेमा पनि हामीले धेरै पढ्छौँ। भ्याट भनेको त मैले लगभग अगाडि पनि अगाडि छैन, भ्याटको बारेमा कुरा भएको छैन, डिस्काउन्टको मात्रै भएको थियो। भ्याट भन्ने पनि हुन्छ एउटा, त्यो भनेको भ्यालु एडेड ट्याक्स हो है। भ्यालु एडेड ट्याक्स चाहिँ खासमा हामीलाई सेल्स ट्याक्स भन्छ। सेल्स ट्याक्समा लाग्ने हो। यो भनेको केही सामान किन्दाखेरि चाहिँ त्यो त्यतिखेर तिर्नुपर्ने हो है हामीले। अनि त्यस पछाडि यसको बारेमा, यो भ्याटको बारेमा चाहिँ हामीले 10 क्लासमा मजाले पढिन्छ है। यसको त हामीले धेरै नै पो पढेको छौँ त। योभन्दा अगाडि मैले क्लास 10मा भ्याटको त धेरै पढाएको छु त। यो त कता छ जियोस्, अहिले छोडिदिउँ। हामीले भ्याटको बारेमा त्यहाँ पढ्नुपर्छ 10मा है। तपाईँहरूले अर्कोचोटि पढ्न पाउनुहुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ के छ? ल अब चाहिँ एक्जाम्पलमै लागौँ है, धेरै गफ भयो जस्तो छ। एक्जाम्पल छ यहाँनिर।
The net price excluding tax of an article is rupees 80. What's the SP? Including VAT. Including अब ट्याक्स भनेको छ भ्याट नभनौँ 13% ट्याक्स। अब मैले यसको वर्कफ्लो चाहिँ तपाईहरुलाई कहाँनेर बुझाएको थिएँ भन्दाखेरि यो सेल्स ट्याक्सको कुरा हो है। हामीले यसको वर्कफ्लो प्रफिट एन्ड लसमा बुझेको थियौँ। प्रफिट एन्ड लसमा चाहिँ मैले तपाईहरुलाई यहाँनेर डिफाइन गरेको थिएँ। यो देख्न सक्नुहुन्छ तपाईहरुले। यो भागमा चाहिँ मैले के भनेको थिएँ, केही पनि सामानको एसपी हुन्छ। एसपी भइसकेपछि त्यहाँनेर भ्याट जोडिन्छ। भ्याट जोडे पछाडिको अमाउन्ट चाहिँ फाइनल एसपी हुन्छ र फाइनल एसपी चाहिँ हामीले तिर्नुपर्ने हुन्छ भन्ने कुरा गरेको थिएँ। यो हामीले प्रफिट एन्ड लस पढ्ने बेलामा पढेको थियौँ है। अलिकति जस बाहिरको ओभरफ्लो एउटा कसरी काम गर्छ भन्ने कुरा, ओभरफ्लो होइन वर्कफ्लो चाहिँ त्यो चाहिँ बुझाइदिएको थिएँ है। ल अब हेरौँ यो सामानको कुरा के भइरहेको रहेछ। द नेट प्राइस एक्सक्लुडिङ भनेको ट्याक्स बिना, इन्क्लुडिङ भनेको विथ ट्याक्स है। यो कुरा चाहिँ बुझ्नु पर्यो। कुनै पनि सामानलाई ट्याक्स नजोडिकन हेर्दाखेरि चाहिँ 1500 पर्छ अरे भने अब यसमा 13% ट्याक्स हान्यो भने 13% कर जोड्यो भने कति तिर्नुपर्छ त भनेको छ। यसको लागि पनि त्यो पर्सेन्टेजवाला फर्मुलाले काम गर्छ है। एसपी इन्क्लुडिङ ट्याक्स भनेको के हुन्छ, यो भनेको 100 प्लस कति हो ट्याक्सको अमाउन्ट, ट्याक्स पर्सेन्ट 13% अफ एसपी एक्सक्लुडिङ भ्याट है। यो हुन्छ है। यो भनेको के भयो 113% अफ एसपी एक्सक्लुडिङ भ्याट। भ्याट भन्दा नि यहाँ ट्याक्स मात्रै भनेको छ। यो भनेको कति आयो 1.13 हो। 1.13 अनि 1.13 अफ कति भयो यहाँ 1500 हो। यो भनेको कति आयो त 1.13 इन्टु 1500 भनेको आउँदो रहेछ 1695। यो चाहिँ हाम्रो एन्सर भयो है। ल अब रुपिज लेख्न नबिर्सिने है, अगाडि रुपिज लेख्नुपर्छ। अनि यसै गरी अर्को एउटा क्वेसन छ यस्तै खालको। यो पनि सेल्स ट्याक्सकै छ। मैले अहिले सेल्स ट्याक्सकै मात्रै गरेँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अर्कोको बारेमा हेरौँला। के भनेको छ यो चाहिँ अलिकति यो अगाडिको एसपीसीपी एमपीवाला कुरा पनि आउँछ यसमा। द एमपी अफ ए टेलिभिजन इज रुपिज 20,000 if 13% tax was levied after allowing 10% discount, find final price। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले यो सामान किनबेचको एउटा जुन वर्क फ्लो हुन्छ, कसरी सामान किनबेच हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुरा मैले प्रफिट एन्ड लस गराउने बेलामा त्यसको 33.33% को कुरा गरेँ। अनि हामीले डिस्काउन्ट पढ्ने बेलासम्म त्यसलाई 66.66% सम्म पुर्याएको थियौँ। अब हामीले 100% पुरा गर्छौँ है। अब जस्तै यहाँ टेलिभिजनको कुरा गरेको छ, मैले एउटा टेलिभिजनको नै एक्जाम्पल दिएँ है। अब टेलिभिजन ओरेन्ज कलरको चाहिँ हुँदैन है, तर फेरि यो भयो है। ल हामीसँग एउटा कुनै टेलिभिजन छ। यो टेलिभिजन चाहिँ के हुन्छ भन्दाखेरि रिटेलर है। रिटेलर भनेको चाहिँ एक एकवटा गर्दै सामान बेच्ने हुन्छ नि, इलेक्ट्रिक दोकानहरू, त्यसलाई रिटेलर भनिन्छ। रिटेलरले चाहिँ होलसेलबाट ल्याउँछ अथवा गोडाम आफ्नो हुन्छ नि, ठुलो पसल पनि हुनसक्छ उसको, रिटेलर नभइकन होलसेलर भएर पनि एउटा मात्रै बेच्न पनि सक्छ। त्यो केसहरू अलग छ है, त्यहाँतिर खासै जान पनि पर्दैन अहिले। जोस् उसले कतैबाट त्यो सामान किनेर ल्याउँछ, किन्दाखेरि उसले सर्टेन अमाउन्ट तिरेर ल्याएको हुन्छ, जसलाई हामीले सिपी भनिन्छ, कस्ट प्राइस। सामान ल्याइसके पछाडि उसले त्यहाँनिर स्टिकर टाल्छ एउटा, अथवा एउटा ट्याग बनाउँछ, प्राइसको ट्याग बनाउँछ। यो सामानलाई चाहिँ यति रुपैयाँ पर्छ है भनेर भन्छ। त्यसलाई हामीले मार्क प्राइस, लेभल्ड प्राइस, मार्केट प्राइस, ट्याग्ड प्राइस यस्तो नाम दिएको हुन्छ। त्यो भनेको हाम्रो एमपी हुन्छ। र
के हुन्छ भन्दाखेरि चाहिँ अब उसको पनि होइन मन अलि कमलो हुन्छ, उसलाई चाहिँ डिस्काउन्ट दिन मन लाग्छ के। कहिलेकाहीँ अब कहिले दसैँ अफर चल्छ, कहिले तिहार अफर चल्छ, कहिले न्यु इयर चल्छ, कहिले क्रिसमस अफर चल्छ, कहिले ईदको अफर चल्छ, के दुनियाँदारी हुन्छ नि त, त्यो चलिरहेको हुन्छ नि त। अब त्यो चाहिँ त्यस्तो केसहरूमा अथवा जेनरल केसमै पनि हामीलाई डिस्काउन्ट दिइने गरिन्छ। डिस्काउन्ट भनेको एमपीबाट घट्छ। डिस्काउन्ट दिइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि डिस्काउन्ट दिइसके पछाडि एउटा एसपी आउँछ। अब तपाईँले यति तिर्नु पर्यो है भन्नेसम्म कुरा पुग्छ कि त्यस पछाडि फेरि अर्को तनाव सुरु हुन्छ। अब यति त तिर्नु पर्ने थियो तर किने बापत कर पनि तिर्नु पर्यो नि तपाईँले भन्छ, फेरि कर जोडिदिन्छ प्लस ट्याक्स। अब ट्याक्स जोडे पछाडि हाम्रो फाइनल एसपी आउँछ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यो कुरा बुझ्यो भने यो क्वेसन केही पनि होइन है। ल अब हेर्नुहोस् त के भनेको छ, एमपी अफ टेलिभिजन इज 20,000, 13% ट्याक्स वाज लेभाइड आफ्टर अलोविङ 10% डिस्काउन्ट। कुरा बुझ्नुहोस्, पहिला सुरुमा एमपी पछाडि ठ्याक्कै हेर्नुहोस् है। एमपी भनेको म यो वर्कफ्लोसँगै लग्छु है। पहिला सुरुमा एमपी भनेको 20,000, त्यस पछाडि एमपी पछि के आउँछ, डिस्काउन्ट आउँछ भने पछाडि डिस्काउन्ट भनेको के भयो। हुन त मैले तपाईँहरूलाई डाइरेक्ट यो निकाल्ने फर्मुला पनि सिकाएको छु र पनि हामी एउटा वर्कफ्लो देखाइसके पछाडि त्यसैमै काम गरौँ। 10% अफ डिस्काउन्ट सधैँ के को हुन्छ, एमपी को हुन्छ। यो भनेको के भयो, 0.1 टाइम्स 20,000, यो भनेको 2,000 भयो। अब के भयो त, त्यस पछाडि एसपी आउँछ, एक्सक्लुडिङ ट्याक्स, एसपी एक्सक्लुडिङ ट्याक्स है। यो भनेको कति भयो त, यो भनेको एसपी एक्सक्लुडिङ ट्याक्स 1800 भएको, 1800 भयो, 18,000 होला, 18,000 भयो। त्यस पछाडि ट्याक्स जोडिन्छ। ट्याक्स भनेको कति भनेको छ, अमाउन्टमा लेख्नु पर्यो, 13% अफ एसपी। ट्याक्स सधैँ के को लाग्छ, एसपी को लाग्छ। यो वाला है एक्सक्लुडिङ ट्याक्स वालाको लाग्छ, अफ एसपी एक्सक्लुडिङ ट्याक्स। यो भनेको कति आयो, यो भनेको 0.13 टाइम्स 18,000। यो भनेको के हुन्छ, 0.13 टाइम्स 18, 1, 2, 3 भनेको 2340। अब हेर्नुहोस् त लास्टमा फाइनल एसपी भनेको के हुन्छ, फाइनल एसपी भनेको चाहिँ एसपीमा जोडिने हो नि त। एसपीमा ट्याक्स सधैँ जोडिन्छ। यो भनेको के भयो, एसपी आएको थियो 18,000 प्लस 2340 भनेको कति आयो, 20,340 चाहिँ हाम्रो आयो है, 340 आयो र यो चाहिँ फाइनल एसपी भयो है। कुरा के बुझ्नु पर्यो भन्दाखेरि डिस्काउन्ट घट्छ, भ्याट बढ्छ, भ्याट अथवा ट्याक्स। डिस्काउन्ट केबाट घट्ने हो, एमपीबाट, र एसपी एक्सक्लुडिङ भ्याटमा चाहिँ भ्याट जोडिने हो है, भ्याट अथवा ट्याक्स है, ट्याक्स जोडिने हो। अब यसलाई गर्ने एउटा छोटो तरिका पनि देखाइदिन्छु है। जस्तै हामीले 2-3 वटा स्टेपमै सकिन्छ। एसपी भनेको के हुन्छ, एसपी भनेको 100 माइनस, एसपी भनेको डिस्काउन्टवाला कुरा, एक्सक्लुडिङ भ्याट है। यो भनेको कति भयो, माइनस डिस्काउन्ट कति छ, 10%, 10% अफ एमपी। यो भनेको कति आयो, 0.9। एमपी भनेको कति छ, एमपी भनेको 20,000, यो भनेको 18,000। अनि एसपी विथ भ्याट विथ ट्याक्स भनेको कति आयो, यो भनेको चाहिँ 100, भ्याट जोडिने हो भने पछाडि प्लस कति, 13% अफ एसपी एक्सक्लुडिङ भ्याट, भ्याट होइन ट्याक्स। यो भनेको कति आयो, 113% अफ 18,000। यो भनेको कति आयो त, 1.13 टाइम्स 18, 1, 2, 3 भनेको 20,340। यो यसरी पनि गर्न सकिन्छ, यतिमा मात्रै है। ल यति नै थियो आजको लागि। हामीले ट्याक्सको र सेल्स ट्याक्सको केही इक्जाम्पल सल्भ गऱ्यौँ। ट्याक्स भन्ने चिज के हो त भन्ने कुरा पनि बुझ्यौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ तपाईँहरूलाई अर्को खालको यो कस्तो हुन्छ भन्दाखेरि कपल र सिङ्गलवाला कुरा हुन्छ कि ट्याक्समा होइन, विवाहित र अविवाहितले छुट्टै खालको ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यसको बारेमा छलफल गरौँला।
त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनुदान स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ त्यो के छ त पोलिसी है नेपालमा सिङ्गलले कति ट्याक्स तिर्नुपर्छ र कपालहरूले कति तिर्नुपर्छ भन्ने कुरा चाहिँ एकचोटि यसो हेर्नु होला, खोज्नु होला है। र केही नयाँ कुराहरू भेट्नुभयो भने चाहिँ त्यो कुराहरू चाहिँ नोट गरेर राख्नु पऱ्यो है एउटा नोट कपीमा। मजा आउँछ यस्तो कुराहरू पढ्न। ल यति भन्दै बिदा माग्छु है त, धन्यवाद।